राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुस् अब आज यहाँहरूलाई एउटा चाहिँ भगवती दुर्गा देवीको अत्यन्त सुन्दर र राम्रो चाहिँ एउटा स्तोत्र, जसलाई हाम्रो धर्मशास्त्रमा महिषासुरमर्दिनी स्तोत्र भनेर चाहिँ यसलाई चिनिएको छ। र यो स्तोत्रको चाहिँ म आज यहाँहरूलाई वाचन गरेर श्रवण गराउन गइरहेको छु। जुन स्तोत्रको पाठ गर्नाले अथवा श्रवण गर्नाले हामीले जीवनमा जति पनि कष्ट उठाइएको छ, जति पनि दुःख पाइएको छ, अथवा हाम्रा कामहरू रोकिएका छन्, खास गरेर शत्रुले हामीमाथि कुनै हैन अब चाहिँ प्रभाव जमाउन खोजेको छ, अथवा चाहिँ हामीले आँटे ताकेका कार्यहरूमा चाहिँ कुनै किसिमको चाहिँ विघ्न यदि शत्रुले पारिराखेका छन्, शत्रुले उन्नतिमा बाधा पुर्याउन खोजेका छन् र काम समयमा हुन दिएका छैनन् भनेदेखि यस्तो अवस्थामा यो स्तोत्रको पाठ नियमित रूपमा पाठ गर्नाले अथवा यसको 108 पटक यसको जाप पाठ सुन्नाले शत्रुहरूमाथि सजिलै विजय प्राप्त गर्न सकिन्छ र हामीले चाहिँ आँटे ताकेका कार्यहरू पनि पुरा हुन्छन्। हाम्रो स्वास्थ्य, सन्तानको शिक्षा, उनका स्वास्थ्य र सम्पूर्ण प्रकारको चाहिँ एउटा सांसारिक सुखको प्राप्तिका लागि यो स्तोत्र अत्यन्त महत्त्वपूर्ण मानिएको छ शास्त्रमा, जसको पाठ गर्नाले अथवा सुन्ने व्यक्तिलाई पनि बराबर रूपमा चाहिँ फल पाइन्छ र धेरै हैन अब चण्डी पाठ गरे बराबरको फल, अथवा चाहिँ शुद्ध मनले यसलाई चाहिँ 108 पटक पाठ पुरा गर्ने हो भने निश्चित रूपमा चाहिँ हामीले भविष्यमा आँटेका ठुला कार्यहरू पनि सजिलै पूर्ण हुन सक्ने भनेर चाहिँ यसको महत्त्व चाहिँ शास्त्रमा वर्णन गरिएको छ। जुन स्तोत्र चाहिँ म आजहरूलाई सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला र राम्रो लागेमा यहाँहरूले नियमित यो स्तोत्रलाई मोबाइलबाटै पनि सुन्दै गर्नुभयो भने कुनै न कुनै दिन गएर यो यहाँहरूलाई कण्ठस्थ पनि हुन जान्छ। साह्रै राम्रो र सुन्न योग्य स्तोत्र छ, ध्यान दिएर यहाँहरूले श्रवण गर्नुहोला। अयि गिरि नन्दिनी नन्दित मेदिनी विश्व विनोदिनी नन्दिनुते गिरिवर विन्द्य शिरोदिनी वासिनी विष्णु विलासिनी जिष्णुनुते भगवती हे शितिकण्ठ कुटुम्बिनी भूरि कुटुम्बिनी भूतिकृते जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हरशरते त्रिभुवनपोषिणि शङ्करतोषिणि कल्मषमोषिणि घोषरते धनुजनिरोषिणि दुर्मदशोषिणि दुर्मुनिरोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते अयि जगदम्ब कदम्ब वनप्रियवासिनि तोषिणि हासरते शिखरि शिरोमणि तुङ्ग हिमालय शृङ्ग निजालय मध्यगते मधु मधुरे मधुकैटभगञ्जिनि महिषविदारिणि रासरते जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते अयि निजहुङ्कृति मात्र निराकृत धूम्रविलोचन धूम्रसते समरविशोषित रोषित शोणित बीज समुद्भव बीजगते शिव शिव शुम्भ निशुम्भ महाहवतर्पित भूत पिशाचरते
जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि शतखण्ड विखण्डित रुण्ड वितुण्डित शुण्ड गजाधिपते निज भुज दण्ड निपातित चण्ड विपातित मुण्ड वटाधिपते रिपुगजगण्ड विदारण चण्ड पराक्रम शुण्ड मृगाधिपते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते धनुरनुसङ्गरणत क्षणसङ्ग परिस्फुरदङ्ग नटत कटके कनकपिसङ्ग पृषत गनिसङ्ग रसद वट शृङ्ग हतावटुके अथ चतुरङ्ग बलत चितिरङ्ग घटद बहुरङ्ग रटद वटुके जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि रणदुर्मद शत्रुवधाधुर दुर्धर निर्भर शक्तिवृते चतुरविचार धुरीण महाशय दूतकृत प्रमथाधिपते दुरित दुरीह दुराशय दुर्मति दानवदूत दुरन्तगते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि शरणागत वैरिवधू जनवीरवराभयदायि करे त्रिभुवनमस्तकशूलविरोधि शिरोधि कृतामलशूलकरे दुमि दुमितामरदुन्दुविनाद मुहुर्मसरीकृतदिङ्निकरे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते सुरललना तथे तथा विनयोत्तर निरेत्यरते कृतकुकुथा कुकुथो दृढदाडित तालकुतूहलगानरते धुधुपुट धुधुट धिन्दिमित ध्वनि धीर मृदङ्गनिनादरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते जय जय जाप्य जय जय शब्द परस्तुति तत्परविश्वनुते झण झण झिञ्झिम झिङ्कृत नूपुर सिञ्चित मोहित भूतपते नटित नटार्ग नटी नटनायक नाटित नायक नाटन नाट्यरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि सुमन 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 सुमनोरम कान्तियुते श्रितरजनी रजनी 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 करवक्त्रवृते सुनयन विभ्रमर भ्रमर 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 विहते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते महितमहाहववल्लभतल्लिकवल्लितरल्लितवल्लिरते विरचितवल्लिकपालिकपल्लिकझिल्लिकविल्लिकवर्गवृते श्रुतकृतपुल्लसमुल्लसितारुणतल्लजपल्लवसल्ललिते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि सुदति जनलालसमानसमोहन मनमथराजसुते
अविरल गण्डगलन्मदमेदुरमातमतङ्गजरा जगते त्रिभुवनभूषण भूतकलानिधिरूपपयोनिधिराजसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते कमलदलामलकोमलकान्तिकलाकलितामलबाललते सकलविलासकला निलयत्प्रमखेलिचलत्कलहंसकुले अलिकुलसङ्कुलकुन्तलमण्डलमौलिमिलद्वकुलालिकुले जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते करमुरलीरववर्जित पूजित लज्जित कोकिल मञ्जुमते मिलित मिलिन्द मनोहर गुञ्जित रञ्जित शैल निकुञ्जगते निज गुणभूत महासबरी गणरङ्गन संवृत केलिरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते कटितटवीतदुकूलविचित्रमयूरवतिरस्थितचण्डरुचे जितकनकाचलमौलिमधुरजित कुञ्जरकुम्भकुचे प्रणतसुरासुरमौलिमणिस्फुरदं सुलसन्नखचन्द्ररुचे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते विचितसहस्रकरैकसहस्रकरैकसहस्रकरैकनुते ऋतसुरतारकसङ्गरतारकसङ्गरतारकसूनुनुते सुरथ समाधि समान समाधि समान समाधि सुजाप्यरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते पदकमलं करुणानिलये वरिवस्यति योऽनुदिनं सुशिवे अयि कमले कमलानिलये कमलानिलय सकथं न भवेत् तव पदमेव परं पदमस्त्युतिशीलयतो मम किं न शिवे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते कनकलसत्कलसन्दुजलैरनुषिञ्जति प्रेरणरङ्गभुवं भजति स किं न शचीकुचकुम्भनटी परिरम्भसुखानुभवम् तव चरणं शरणं करवाणि सुवाणि कथं मम देहि शिवम् जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते तव विमलेन्दुकुलं वदनेन्दुमलं गलयन्ननुकूलयते किमु पुरुहूतपुरीन्दुमुखे सुमुखे विरसो विमुखे क्रियते मम तु मतं शिवमानधने भवति कृपया किमु न क्रियते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि मयि दीनदयालुतया कृपयैव त्वया भवितव्यमुमे अयि जगतो जननीति यथाति तथासि ममानुमतासि रमे यदुचितमन्त्रभवत् गुरुगं गुरुशाम्भवि देवि दयां कुरु मे जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते रम्यकपर्दिनि शैलसुते
रम्य कपरदिनी शैल सुते। राधे राधे। बोलिए नवदुर्गे भवानी की जय।